तिमीले हेर्ने आँखा, तिमी उभिने मेरुदण्ड, तिम्रा पुरुषार्थका प्रतीक अङ्गहरू, तिमीसँग ताकत छ भने म माथि कुदृष्टि लाउने आँखाहरू फोडेर देखाऊ, नत्र झुकाऊ तिम्रो शिर। अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि अभिनेत्री केके अधिकारीसँग उपस्थित भएको छ। केकेजीले तपाईँहरूको लागि तीजको कोसेली स्वरूप अलिक फरक कन्टेन्ट सार्वजनिक गर्नुभएको छ। समाज, महिला अनि महिलाले भोग्नुपर्ने समस्या, त्योमा पनि विशेष गरी रेप, यो विषयलाई उठाएर त्यो पनि गीत सङ्गीतमा धेरै तपाईँहरूले देख्नुभयो। यो पटक चाहिँ उहाँले कविताको भावमा र कविताको लयमा तपाईँहरूको लागि कोसेली सार्वजनिक गर्नुभएको छ। यही कोसेलीको पेरिफेरीमा आज रहेर म कुराकानी गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। केकेजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। नमस्ते। अटायरबाट सुरु गरौँला आज कन्भर्सेसन। फुल एन्ड ब्ल्याक अटायरमा हुनुहुन्छ। आई थिङ्क भिडियोको थीम कन्सेप्ट पनि त्यो अनुसार नै होला। सो थोरै अटायरबाट कुरा सुरु गरौँ न। हजुर, यो ब्ल्याकलाई चाहिँ एउटा मेटाफोरको रूपमा युज गरिएको छ यस भिडियोमा। जुन यहाँले भिडियो हेरिसक्नु भएको छ भने थाहा पाउनुहुन्छ। किन भन्दा एउटा विरोधाभास प्रकट गरिरहेको छ यो पात्रले। र हामी जहिले पनि ब्ल्याकलाई चाहिँ त्यही वेजमा, जुन चिजको अगेन्स्टमा हामी हुन्छौँ त्यति बेलामा हामी ब्ल्याक चिज चाहिँ प्रेजेन्ट गरिरहेका हुन्छौँ। त्यो हिसाबले चाहिँ डिरेक्टरले र टिमले चाहिँ यो अटायर चाहिँ दिनुभएको छ यो क्यारेक्टरलाई। यो क्यारेक्टर पहिलो त होइन तपाईँको लागि यो थीमको क्यारेक्टर, तर कवितात्मक भावमा चाहिँ पहिलो पटक हो यो तपाईँले यो खालको भूमिका निर्वाह गर्नुभएको होइन। सो ओभरअल समाज अनि जुन तपाईँ भूमिकामा हुनुहुन्छ त्यो भूमिका भोग्ने महिलाहरूको पीडा कहिलेकाहीँ नजिकबाट निहाल्ने अवसर पाउनु भएको छ? नजिकबाट निहाले सरी नै हो जस्तो लाग्छ मलाई। जसरी हामी नजिकबाटै त्यो कथाहरू देख्छौँ। आजकल त हाम्रो सेलफोन कति नजिक हुन्छ र त्यो नजिक भएको सेलफोनमा आउने ती सम्पूर्ण वेदनाको कथाहरू हामीलाई सबैभन्दा नजिक लाग्छ। किनभने हाम्रै घर छिमेकको, हाम्रै नारीहरूलाई परिरहेको, दिदीबहिनीलाई परिरहेको चिजहरू नै हामीले देखेको, भोगेको, सुनेको कथा हुन्छ। त्यस कारणले गर्दाखेरि आँखै अगाडि आएर कसैले रोएर नभने पनि कतिजनाले वेदना लुकाएर पनि त्यो चिजहरू चाहिँ प्रकट गरिरहेको हुन्छ र त्यो अनुरूपमा धेरै प्रतिनिधि पात्रहरू हाम्रो वरपर नै घुमिरहनु भएको छ जस्तो लाग्छ। हामी दिनहुँ सुन्छौँ यस्तै खबरहरू, चाहे त्यो उमेर पुगेकाको होस् अथवा बालबालिकाहरूको होस् होइन। दिनहुँ महिला बलात्कृत भएका घटनाहरू हामी सुनिरहेका हुन्छौँ अनि त्यसको विरोध पनि भइरहेको हुन्छ, तर न्याय कहाँ भन्ने कुरामा कहिले पनि फाइनल रिजल्ट हामीले सुनि नै रहेका हुँदैनौँ होइन। समाजमा हुने बलात्कारका यस्ता घटनाहरू अनि न्याय हाम्रो देशमा कस्तो लाग्छ? न्यायको मामलामा त हामी आजसम्म पनि विगतको कतिवटा केसहरूको लागि आज पनि आवाज उठाइरहेछौँ भनेपछि हामी कुन न्यायालयको कुन स्थितिमा छौँ भन्ने कुरा त आई थिङ्क भेरी मच क्लियर नै छ हाम्रो आँखा अगाडि। के कारणले हो, किन हो, तर ती दोषीहरू अझै पनि हाम्रो वरपर घुमिरहेका छन् भन्ने कुरा सुन्दा, थाहा पाउँदा र महसुस गर्दाखेरि आज पनि अत्यास लाग्छ। घर हामीलाई पनि समयमै फर्किनुपर्ने हुन्छ र त्यही घटनाहरू, त्यही नमिठो घटनाहरूको शिकार हाम्रै नजिकको कोही हुन्छ या आफै भइन्छ कि भन्ने डरले चाहिँ हर दिन नै सताइरहेको हुन्छ। धेरै अरूले लेखेका गीतहरूमा होइन, अरूले कल्पना गरेका भिडियोहरूमा काम गर्नुभयो। यो भिडियोमा कल्पनाहरूको होला तर लेखाइ तपाईँको नै हो, भावना तपाईँको मनबाट नै आएको हो। यो कविताको भाव कति सहज छ सृजना गर्नलाई? एकदमै गाह्रो गरेर लेखिएको पोइम हो यो। गद्य शैलीमा लेखिएको छ। 2015 सालमा लेखेको थिएँ। जति बेलामा यस्ता घटनाहरू दैनिक जस्तो नै हामीले चाहिँ बलात्कारका घटनाहरू सुनेका, देखेका र एकदम निर्मम तरिकाले चाहिँ त्यो चाहिँ हत्यामा परिणत भएको स्टोरिजहरू हामीले सुनिरहेका थियौँ। त्यति बेलामा चाहिँ एउटा सुटिङको क्रममा म बाहिर थिएँ र मेरो सुटिङ थिएन त्यो दिनमा। अनि त्यो दिन मैले चाहिँ केही लेख्नु पर्यो भनेर लेख्दाखेरि मन यस्तो गाँठो पर्यो कि केही शब्दहरू नै फुरेको थिएन। फुरेन। त्यसपछि साँझमा पुगेर चाहिँ मैले लेख्न स्टार्ट गरेँ। कोखबाट स्टार्ट गरेँ मैले। आखिरमा चाहिँ ती सम्पूर्ण व्यक्तिहरू जो चाहिँ बलात्कारी छन् उनीहरू पनि आखिर
कुनै न कुनै महिलाको कोखबाटै जन्मेका हुन्। सो मैले कोखलाई चाहिँ मेजर थिम बनाएर चाहिँ यो लेख्ने भनेर सोचेँ र लेख्दै गर्दाखेरि कति ठाउँमा आफूलाई निकै गाह्रो पनि महसुस भयो होइन। र आज 2015 सालपछि आज यसलाई पिक्चराइज गर्दाखेरि कति शब्दहरू चाहिँ अलिकति धेरै नै भावनामा अलिकति क्रूर शब्दहरू पनि लेखियो कि क्या हो, अलिकति मान्छेलाई सुन्दाखेरि कर्कस लाग्छ कि भन्ने खालको डर पनि मलाई नभएको होइन। तर बलात्कार आफैमा यस्तो क्रूर घटना हो, यस्तो निर्मम, यस्तो कर्कस लाग्ने घटना हो कि त्यसलाई कुनै पनि क्रूर शब्दहरूले चाहिँ ती बलात्कारी को जुन प्रकारको घटना छ त्यो चिजलाई चाहिँ व्याख्या गर्न खासै सक्दैन क्या। सो मैले चाहिँ आई थिङ्क मैले यसलाई सक्दो सटल वेमा र ब्युटिफुल वेमा चाहिँ प्रेजेन्टेसन वाइज यसरी जाओस् कि त्यो सबैको मनमा चाहिँ त्यसले गर्न सकोस् भन्ने हाम्रो चाहिँ उद्देश्य रहेर हामीले लेखेका हौँ। र 2015 मलाई याद गर्दाखेरि चाहिँ यो कस्तो हुँदो रहेछ भने अरू बेलामा सधैँ एउटा क्यारेक्टरको रूपमा प्रेजेन्ट भइराखेको हुन्छौँ हामी, कुनै न कुनै पात्र हुन्छ। अब यहाँ त यहाँले भने जस्तो शब्द आफ्नै, भावना आफ्नै हुँदाखेरि चाहिँ म पनि यो आज आफ्नै म के नै भएर प्रेजेन्ट भएको छु नि त। सो के भएर प्रेजेन्ट हुँदाखेरि म कतिको यो सबै भावनाहरू बोलिराख्दाखेरि कतिको मेरो इमान्दारिता झल्किन्छ, कतिको यो शब्द मैले मनबाट मनन गरेको छु र चाहन्छु कि यो जहाँ पुग्नु पर्ने हो, जसलाई केन्द्रित पारेर लेखिएको छ त्यहाँसम्म इन्टेन्डेड व्यक्तिकोमा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ मेरो मेजर अहिलेको भनौँ न यो सम्भव छ कि छैन भन्ने जस्तो लागेको चाहिँ कुरा चाहिँ त्यसमा गएर चाहिँ रोकिएको छ। अब दर्शकले बुझ्नु भयो कि भएन तपाईँले भन्न खोजेको कुरा चाहिँ तपाईँहरू जुनसुकै काम गर्दा पनि तपाईँहरू त्यो पात्रमा हुनुहुन्छ होइन। तर आज तपाईँले अरू कसैको लागि लेख्नु भएको छ त्यो, किनभने तपाईँ त्यो पात्र होइन, समाजको अरू कसैको लागि त्यो लेख्नु भएको छ र आफै अभिनय गरिरहनु भएको छ होइन। सो आफै अभिनय गर्दाखेरि त्यो पात्र बन्न सक्छु कि सक्दिनँ भन्ने डर चाहिँ कहीँ कतै मनमा त्यो पात्रले भन्न खोजेको समाजमा देखिएका कुराहरू होइन, समाजमा भोगिएका कुराहरूका पात्रहरूलाई तपाईँले भूमिकामा निर्वाह गरिरहनु भएको हुन्छ। आज तपाईँ सुनाउँदै हुनुहुन्छ त्यो होइन, तपाईँ व्यक्त गर्दै हुनुहुन्छ, तर व्यक्त गर्दा पनि त मनमा पीडा बोधता हुनु पर्यो नि त होइन। अनि सहज रूपमा व्यक्त गर्न सकिन्छ। तपाईँलाई जसरी म मेरो अन्तर्वार्तामा प्रस्तुत गरिरहेको छु आज, त्यसै गरी ती वेदना र ती भावनाहरू तपाईँ उभिएर अगाडि प्रस्तुत गरिरहनु भएको छ होइन। कति सहज रहेछ भावनाहरू व्यक्त गर्नको लागि, त्यो पीडालाई आफूले अव्यक्त गर्नको लागि। तपाईँले भने जस्तो कतिपय त एकदमै कर्कस लाग्ने शब्दहरू पनि छन्, सुन्दाखेरि कर्कस लाग्ला कि समाजको लागि अथवा सुन्ने मान्छेहरूको लागि होइन। कति सहज रहेछ पीडाबोध चाहिँ त्यो भावनामा प्रकट गर्नको लागि असाध्यै गाह्रो भएको विषयमध्येको एकमा पर्छ यो अहिले मैले चयन गरेको विषय। किन भन्दा त्यो पीडा त मनमा छ। जब म कुनै पनि व्यक्तिलाई यो चिज परेको, कुनै पनि भिक्टिमको बारेमा अझ हत्या भएर अनि न्यायको खोजीमा रहेको परिवारहरू देख्छु, त्यो पीडा आफै त्यो कल्पना गर्ने बित्तिकै हाम्रो यो सबै इन्द्रियहरूले यसरी काम गर्छ कि त्यो भावना सजिलैसँग चाहिँ प्रकट हुन सक्छ। तर सजिलो यस अर्थमा कि त्यो पीडा जुन म बोध गर्छु, पीडा जुन म व्यक्त गर्दैछु, त्यो चिजमा इमान्दारिता आउन चाहिँ एकदमै आवश्यकता छ कि यो मैले कसैलाई इम्प्रेस गर्नको लागि, कुनै पनि एउटा टार्गेट ग्रुपलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि भन्दा पनि स्वयं मेरो मनबाट निस्केको भावना कि मलाई चाहिँ यो विषयमा यस्तो महसुस हुन्छ, के तपाईँलाई महसुस हुँदैन भन्ने एउटा प्रश्नको रूपमा चाहिँ अगाडि बढेको छ। सो जब तपाईँ कुनै भ्युअर इन्टेन्ट गरेर भन्नुहुन्न र स्वयं आफ्नो भावना मात्र पोख्नुहुन्छ, त्यति बेलामा चाहिँ एउटा अर्कै खालको क्यारेक्टर तपाईँले बाँचिरहनु भएको हुन्छ स्वयं आफू भएर। अनि त्यो चाहिँ मेरो लागि च्यालेन्ज भयो, किनभने मैले अघि पनि भनेअनुसार म कहिले पनि आफू भएर कहिले पनि केही चिजहरू प्रेजेन्ट गरेको छुइनँ। त्यहीमाथि जहिले पनि अभिनय गर्दाखेरि कि म्युजिक भिडियोमा हामी लिपसिङ गर्छौँ कि चाहिँ डायलग्सहरू हुन्छ, तर पोइम रिसाइटेसन भनेको चाहिँ म आफै नै लागि पनि गाह्रो पक्ष हो। म लेख्न सहज तरिकाले लेख्न सक्छु होला, तर त्यो चिजलाई एउटा छन्दमा व्यक्त गर्न, वाचन गर्न चाहिँ म त्यति स्किल्ड छैन। त्यसकारण पनि मैले चाहिँ बाबासँग फ्यु नाटकमा राम्रो डेलिभरी गर्ने नाट्यकर्मीहरूसँग बसेर चाहिँ यसलाई कसरी मन छुने गरेर यसलाई अझै आर्टिस्टिक वेमा चाहिँ कसरी वाचन गर्न सकिन्छ भनेर कुराहरू गरेँ। अनि नवराज पराजुलीजीसँग पनि मेरो फ्यु डेज अगाडि कुरा भयो। अनि उहाँको पोइटिक सृजनाहरूको उहाँले एउटा भिडियोहरू बनाउनुहुन्छ, म त्यसबाट पनि एकदम इन्फ्लुएन्स छु। अनि मैले उहाँलाई भनेको थिएँ, उहाँको भर्खर त्यो एक्लो भन्ने हेरिसकेपछि
म पनि यस्तै केही चिज गर्न जाँदैछु र यसलाई चाहिँ कसरी वाचन गर्न सकिन्छ भनेर यसरी मैले सरसल्लाह लिएँ। जनरली अब हामी पर्फर्म गर्दाखेरि त आफूलाई त्यसको एक किसिमको एउटा ज्ञान हुन्छ अनि हामी जनरली आफू नै वर्क गर्छौँ होइन, अरूमा नगइकन। तर यो पर्टिकुलर सब्जेक्ट चाहिँ मेरो लागि पनि एउटा गाह्रो विषय र कहिले नगरेको विषय भएको कारणले गर्दाखेरि चाहिँ मैले धेरैजनाबाट सपोर्ट चाहिँ लिनु पर्यो। अब कुनै पनि कुराहरू रिसाइट एकदमै टफेस्ट कुराकानी टपिक मध्येमा पर्छ होइन, किनभने म कहिलेकाहीँ सायरी अथवा गजलहरू रिसाइट गर्दाखेरि नै म त्यहाँ डुबेर गर्नलाई कति धेरै मेहनत गर्नु पर्थ्यो कुनै ठाउँमा गएर भन्नु पर्यो भने। त्यही भावनामा हेर्न, त्यही भिजुअलमा हेर्नको लागि आई थिङ्क आई वुड रिक्वेस्ट कि तपाईँहरूले युट्युबमै गएर ओरिजिनल भिडियो हेर्नुभयो भने बल्ल त्यसको भाव मर्म किन लेखिएका हो, किन यो भिडियो बनाउन जरुरी थियो त अहिलेको समयमा भन्ने कुरा पनि आई थिङ्क क्लियर हुन्छ होला। मैले अहिले भनिराख्दा फेरि म न्याय गर्दिनँ कि त्यो भावनालाई भनेर अलि डर छ मलाई। त्यसो भए ओरिजिनल भिडियो नै हामी हेरौँ, दर्शकहरूले पनि ओरिजिनल भिडियो नै हेर्नुहुन्छ। कोक है, कोकबाट सुरुवात गरेको छु भन्नुभएको छ नि त, महिलाको कोक। यति मैले एक लाइन भने के भन्नुहुन्छ? कति पावरफुल चिज हो एउटा नयाँ जीवन सृजना हुने घर भनौँ न होइन। अलौकिक चिज, कुनै चिजमा एकदमै साइन्स प्लस नेचर मिक्स भएको छ र अद्भुत केही चिज लाग्छ भने त्यो एउटा व्यक्ति, एउटा ह्युमन बिङबाट अर्को ह्युमन बिङ सृजना हुनु के, यो त मलाई अनएक्सप्लेनेबल लाग्छ कि मलाई। यो अद्भुत अद्वितीय यो शक्ति जुन महिलालाई प्रदान भएको छ होइन, एउटा यसकोमा ब्युटी पनि छ, त्यसमा पेन पनि होला, त्यसको फेरि आफ्नै विभिन्न पक्षहरू छन्। तर यतिकै हेर्दाखेरि नेचरले एउटा होम, घर दिएको छ क्या महिलालाई कोखको रूपमा, जहाँ चाहिँ एउटा ह्युमन बिङ नै सृजना हुन्छ। सो म चाहिँ त्यसरी नै एक्सप्लेन गर्छु। त्यही अर्कै नयाँ एउटा सृजना गर्ने महिला होइन, अनि नयाँ कुरा सृजित हुने, महिनौसम्म बस्ने अनि संसार हेर्न आउने कोख होइन। समाजको लागि त यी दुइटै कुराहरू फेरि त्यति धेरै सहज रूपमा समाजका पुरुषहरूले हेर्नेमा त पर्दैनन् नि त, किन जस्तो लाग्छ? त्यो एक किसिमले जुन सोच, जुन समाजमा हामी हुर्केका छौँ त्यहाँ चाहिँ केही नयाँ चिज हुँदाखेरि त्यसलाई एडजस्ट गर्नको लागि, त्यसलाई एक्सेप्ट गर्नको लागि टाइम लाग्नु भनेको स्वाभाविक कुरा हो। तर फेरि चेन्ज लिएर आउने पनि बिस्तारै त्यसरी नै हो, रिभोल्युसनरी भएर कसैले नगरेको चिज गरेर बिस्तारै त्यो बाटो बनाउने हो। नयाँ कोही नहिँडेको बाटोमा हिँड्दाखेरि त्यहाँ पक्कै पनि धेरै चुनौतीहरूको सामना त्यो व्यक्तिले गर्नु परिरहेका हुन्छन्। तपाईँले भनेकै आधारमा धेरै हाम्रै अगाडि मेरो साथीहरूले पनि त्यो च्यालेन्जेसहरू चाहिँ फेस गरिरहनु भएको छ, स्वीकार पनि गरिरहनु भएको छ र बोल्डली स्ट्रङली अगाडि आइरहनु भएको छ। अबको 10 वर्षमा तपाईँले मलाई यो प्रश्न सोध्नुहुने छैन, म त्यसमा ढुक्क छु, किन भन्दा त्यो नर्मलाइज भइसकेको हुन्छ। अपेक्षा गरौँ यी कुराहरू नर्मलाइज हुन् र जति पनि होइन भिक्टिम हरू डराएर बाँच्नुपर्ने देश छ क्या हाम्रोमा होइन। खासमा जसले पीडा दिन्छ त्यो मान्छे खुल्ला घुमिरहेको हुन्छ, जो पीडित हुन्छ त्यो मान्छे चाहिँ अझ दोषी भएर बसिरहनु पर्ने समाज छ। तपाईँले भने जस्तो 10 नलागोस्, अबको 1-2 वर्षमा हामीले यी सबै कुराहरू चेन्जेस भएको देख्न पाऊँ, समाज परिवर्तन होस्, महिलालाई हेर्ने होइन, महिलालाई सोच्ने र महिलालाई बुझ्ने हरेक कुराहरू परिवर्तन होस्, यही मात्रै कामना छ। अन्त्यमा के भन्न मन छ? हजुर, यहाँले त्यो कुराहरू भनि नै हाल्नुभयो त, न्यायालयको उच्च सम्मान गर्दै होइन, हामीले त विश्वास गर्ने भनेको हाम्रो डेमोक्रेटिक सिस्टम, हाम्रो न्यायपालिका र त्यसको सम्पूर्ण नीति नियम कानुनहरूलाई त हामी सबैले सहर्ष स्वीकार गरेर एक्सेप्ट गरेर हामी देशको नागरिक भएका छौँ। हाम्रो जिम्मेवारी छ, दायित्व छ होइन। त्यस कारणले हामी उच्च रिस्पेक्ट गर्छौँ। तर खालि ढिलाइ नहोस्, एउटा पीडितको परिवार, पीडितको आँखाबाट आँसु भनेको त्यसले सबैलाई पोल्छ, त्यसले सबैलाई रुवाउँछ जस्तो लाग्छ मलाई कुनै न कुनै वेमा। जो पनि पीडकहरू छन्, जो चाहिँ खुलमखुला रूपमा चाहिँ आफू हुन्छ नि बचिरहेका छन्, उहाँहरू चाहिँ कानुनी दायरामा आउनुपर्छ र यस्ता व्यक्तिले सजाय पाएपछि नै यस्ता किसिमका घटनाहरूमा केही न केही रूपमा चाहिँ परिवर्तन आउँछ, सोचमा परिवर्तन आउँछ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू सो मच। एन्ड यो ठाउँमा यहाँहरूलाई फेरि एकचोटि अघि मैले भन्न छुटाएँ, कुञ्ज नाटक घर, मेरो यो बदलाबरीलेको सुटिङ पनि यहीँ भएको थियो अनि यो मेरो दोस्रो पटकको समाउ कन्सेप्ट वाइज कता कता सिमिल्यारिटी छ अनि यो ठाउँले एउटा त्यो स्ट्रङ भाइब्स पनि दिन्छ मलाई। सो तपाईँहरूले अब भित्र म लिएर जान्छु अनि सुटिङका केही क्लिप्सहरू पनि यहाँलाई देखाउन चाहन्छु, स्पेसली M&Mको लागि। सो लेट्स गो एन्ड बी देयर टुगेदर र त्यो इन्भाइरोमेन्ट हामी सबैजना सँगै बसेर एक्सेप्ट गरौँ र त्यसलाई निहालौँ पनि।
We ready? रोलिङ Did you action? नत्र झुकाऊ तिम्रो शिर, नफुलाऊ तिम्रो छाती, किनकि म नै तिम्रो जननी हुँ। ए पुरुष हैन, त्यो चाहिँ हजुर फोन हेरेर बोल्ने हो र? होइन होइन लिने हो अब? हजुर रेडी हो? बेट राम्रो देख्छ। खास मैले चाहिँ हजुर एन्टर गर्ने अनि त्यसपछि आएर बस्ने अनि त्यसपछि माइकमा एकचोटि यस्तो हात राख्ने अनि तल राख्ने अनि त्यसपछि बोल्न थाल्ने। अनि क्यामेरामा होइन त्यसपछि होइन हजुरलाई जस्तो फिलिङ आउँछ नि होइन त्यो फिलिङमा अब तल जान्छ टाउको भने माथि जान्छ हजुरले त्यही गर्छिदा हुन्छ। माइकको ए ओके यहाँ माथिबाट म क्यामेरामा टिनको खरको कङ्क्रिटको छानो भएको घरभन्दा अघि मेरो कोख तिम्रो घर थियो। अहङ्कारले फुल्ने तिम्रो छातीमा पहिलो श्वास त्यही भरेकी हो। क्रूर तिम्रा पन्जाहरूका भाग्य रेखा त्यही कोरेकी हो। तिमीले हेर्ने आँखा, तिमी उभिने मेरुदण्ड, तिम्रा पुरुषार्थका प्रतीक अङ्गहरू त्यही हुर्किएका हुन्। ए पुरुष, म नारी हुँ, म नारी हुँ। नबिर्स, मेरो कोख तिम्रो पहिलो घर। मैले अडियो डिले स्टार्ट गरेको छु होला है के सुरुदेखि नै कि तर बिचदेखि फ्लो पक्रियो जस्तो लाग्यो मलाई चाहिँ। मलाई पनि बिचदेखि चाहिँ अगाडि अलिकति फ्लो पक्रिसकेको थिएन त्यही भएर एकचोटि फेरि त्यसो पनि हुन्छ हुन्छ के ड्रेस आफ्नो कपडाले गरेको वेटले राइट फोनबाट टिस्यु पेपर मसँग छ। त्यो एक्सन टिनको खरको कङ्क्रिटको छानो भएको घरभन्दा अघि मेरो कोख तिम्रो घर थियो। अहङ्कारले फुल्ने तिम्रो छातीमा पहिलो श्वास त्यही भरेकी हो। क्रूर तिम्रा पन्जाहरूका भाग्य रेखा त्यही कोरेकी हो। तिमीले हेर्ने आँखा, तिमी उभिने मेरुदण्ड, तिम्रा पुरुषार्थका प्रतीक अङ्गहरू त्यही हुर्किएका हुन्। हे पुरुष, म नारी हुँ, म नारी हुँ। नबिर्स, मेरो कोख तिम्रो पहिलो घर हो। खुब वीरताको कुरा गर्छौ। खै कुन युद्ध तिमीले कहाँ लडेका हो? के तिमीले जितेका हो? कुन सिमानाको रक्षा गरेका हो? अँध्यारोमा, एकान्तमा म आफै तिमीसँग सुरक्षित छु।
तिम्रो पहिलो घर असुरक्षित छ। म सोच्दैछु तिमी वीर हौ कि कायर हौ। म सोच्दैछु तिमी साँच्चै वीर हौ कि कायर हौ। छ तिमीसँग ताकत? तिमीसँग ताकत छ भने म माथि कुदृष्टि लाउने आँखाहरू फोडेर देखाऊ। म माथि वर्चस्व उठाउने मेरुदण्डहरू भाँचेर देखाऊ। छ ताकत? नत्र झुकाऊ तिम्रो शिर। फर्स्टको मात्र सेकेन्डदेखि फेरि जानुपर्छ। ड्रम जस्तो के आयो ड्रम जस्तो What is that? होइन yes के हो त्यो अडियो आएको छ कि एउटा अलिकति त्यो नोइज मात्रै आइरहेको थियो वाइट नोइज थियो के भयो त्यो बिटमा त ठिक छ क्रूर तिम्रा पन्जाहरूका भाग्य रेखा त्यहीको देखियो। तिमीले हेर्ने आँखा, तिमी उभिने मेरुदण्ड, तिम्रा पुरुषार्थका प्रतीक अङ्गहरू। के लाइन मिस्टेक भयो भने त्यहीँबाट डिक्टेट गर्ने कि फेरि बिगिनिङ गर्ने छ त? त्यहीँबाट डिक्टेट गरियो त। ओके म नारी हुँ। हजुर हुन्छ। त्यहीँबाट डिक्टेट गर्दा हुन्छ। किनकि यो त मास्टर सर्टमा चाहिँ लेख्नु हो त। म नै तिम्रो जननी हो। नबिर्स, मेरो कोख तिम्रो पहिलो घर हो। कट। लास्टको प्याराग्राफ सेकेन्डमा पनि एक ठाउँमा अल्मलेको छ तर त्यो खुब के भन्छ त्यसलाई त्यो अस्ति अघि बिर्सेको लाइन चाहिँ त्यहाँदेखि चाहिँ म नै जननी हुँ भएको छ अहिले होइन म नै जननी हुँ भएको छ लेख्न चाहिँ जस्तो म नै तिम्रो जननी हुँ भनेर लेख्छ म नै जननी हुँ भनेर भन्छ म नै जननी हुँ पनि त्यो पनि मिल्न त मिल्छ त्यो कि तर धेरै ठाउँमा तिम्रो तिम्रो भयो लेख्दा थाहा हुँदैन रहेछ। रिसाइट गर्दा धेरैचोटि तिम्रो आउँदो रहेछ के। त्यसो भए त ओके नै छ। टेक्स्ट हिसाबमा ओके नै छ। अब क्लोजमा जाऊँ। यही सेटिङमा सबै सिद्धिने हो कि प्रोजेक्टरमा गएर यो साउने के होइन यही सेटिङमा पहिला सबै सक्कम भने त्यसपछि प्रोजेक्टरको सेटिङमा चाहिँ फेरि डिजिटली लुगा पनि फेर्नुपर्छ कि प्रोजेक्टरमा। अब यो हिँडेको उतापट्टि छ है कुन लापी काम पठाएर साइड बाई साइड हजुर ए पुरुष म सोच्दैछु तिमी साँच्चै वीर हौ कि कायर हौ। तिमी साँच्चै वीर हौ कि कायर हौ।
तिमीसँग ताकत छ भने म माथि कुदृष्टि लगाउने आँखाहरू फोडेर देखाऊ। Good. It's not bad. It's not bad. It's not okay. Yes. फेरि पनि very slowly. For the short. ठिक छ